आदरणीय दर्शकबिन नमस्ते। अहिले हामी मोरङको कानेपोखरी आइपुगेका छौँ। कानेपोखरी 3 का 16 वर्षीय किशोरी सीता चौधरीको लास मकैबारीमा भेटेपछि यो घटनाले सनसनीपूर्ण रूप लिएको छ। यो घटना सोझै उहाँको माइजूसँग तेर्सिएको छ। माइजूलाई हामी फेरि प्रश्न गर्न चाहन्छौँ। अधिकांशले के भन्नुभएको छ भने यो घटनामा तपाईँ हुनुहुन्छ भन्नुभएको छ, के भन्नुहुन्छ? जस्तो तपाईँहरूले सोध्नु सक्नुहुन्छ, तपाईँहरूले नै भन्नुभएको छ गाउँलेहरूले होइन, दिदी हुनुहुन्छ यहाँ अनि पछाडि यहाँ दिदीहरू अरू पनि हुनुहुन्छ, तपाईँहरूलाई लागेको सोध्न सक्नुहुन्छ है। अनि प्रकाश त दोकानमा आउँथ्यो अरे, तपाईँको अहिले किन आउनु हुँदैन भन्नु त? अब अहिले यस्तो घटना भएको छ होइन, अब आउँछ भने अब मान्छेले के भन्छ भने त उसलाई पनि थाहा छ होइन। अहिले चाहिँ मान्छे आएको छैन, अहिले आउँदै छैन पनि, हामीसित पनि बोल्दै छैन होइन। अब यिनीहरूले यसरी भन्छ प्रकाश खड्काको अनि उसको माइजूको काम होला होइन, ठिकै छ, मेरो उसको काम होला, जुन कानुनमा जान्छ म जान्छु, जान तयार छु। लेकिन यो गल्ती भयो भने ठहरियो भने फेरि उनीहरू पनि पर्छ। कसरी पर्छ? तपाईँको घरमा प्रकाश खड्का सधैँ आउँथ्यो, म पनि सधैँ आउँथ्यो होइन, नआउने होइन। सधैँ उसको खेतीबारी गर्ने यतै हो, गाई बस्ती पनि यतै बस्थ्यो, काम गर्ने मान्छे पनि यतै हुन्थ्यो, आउँथ्यो बस्थ्यो, सधैँ आउँथ्यो। म पनि भन्छु सधैँ आउँथ्यो। सधैँ आउँथ्यो। आज नआउने कारण के हो? किन आउने छैन त यस्तो घटनाले मन आएको भन्ने एउटा सल्लाह पनि हुन्छ नि, छैन त त्यो सल्लाह पनि छैन। हामीसित सल्लाह पनि गरेको छौँ, सोद्धा पनि हुन्छ, तपाईँहरू नै सोद्धा हुन्छ, हाम्रो घर आएको छैन। पहिले सधैँ आउने सुत्ने बस्ने खानेको कारण चाहिँ के हो त चाहिँ भन्नु न। दोकान छ त किन खा? दोकान त आउँछ खान त, दोकान आएपछि त दोकान आएको कारण भात खाएको छैन भन्दा केही त गरेको छ नि त। नि गरेर दोकानमा साबुन हुनु पर्यो त, गरेको छ नि त। आएको के गरेको छ कि साबुन पुरा नि त, पहिले हुनु पर्यो नि त। पहिले सधैँ आउने सधैँ आउने घटनाहरू चाहिँ किन नआउने? कारण के हो नआउने? आउनु पर्ने कि के कारण उसलाई प्रकाशलाई गरेर सोध्नु आउनु पर्ने त, ऊ पनि त आउनु पर्ने। प्रकाशलाई गरेर सोध्नु पर्ने। तर तपाईँको भान्जी यहाँनिर घरमा बस्थ्यो, तपाईँको घरमा काम गर्न गएको हो, प्रकाश खड्काउन तपाईँले किन पठाउनुभयो? कामले पठाएको छ, आफै दिदीले जन पनि गर्थ्यो, मकै टिप्नलाई प्रकाश खड्का घर तपाईँले पठाउनु भएको थियो। मैले किन पठाउनु, आफै गएको। अनि उसले मकै टिप्नलाई प्रकाश खड्काले पठायो, त्यो मकैबारीमा लास भेटायो, त्यो कसले मारेको? अब कसले मारेको हो होइन त थाहा छैन होइन, थाहा भएको हामीले भनिहाल्थ्यो नि, तपाईँलाई सोध्नु पर्छ। प्रकाश खड्काको खेतमा प्रकाश खड्काले पठायो अनि त्यसको पछाडिबाट उसैले खोज्न जाँदाखेरि भेटाएन। हामीलाई भन्न कसले के गर्यो त त्यहाँनिर? कसले के गर्यो त्यहाँनिर? त्यो बच्चालाई के गर्नु, आँखाले हेरेको छैन, कसरी प्रकाशको नाम लगाइदिनु? प्रकाशको नाम लगाउने भन्ने कुरो होइन त। प्रकाश खड्का घरमा काम गर्न गएको थियो, उसले काममा पठाएको मान्छे। जस्तो मैले काम गर्न पठाएँ, मैले लेबरहरूलाई दुनियाँभर त्यो ड्राइभरलाई दुनियाँभर म खोला चलाउन पठाउँछु, तर तिनीहरूको खोजी खबर त चाहिन्छ नि। आधा घन्टा खोजी खबर त हामीलाई गर त, खोजी खबर गरेको छैन उसले, आयो त भन्न। मरिसकेपछि भनेको भयो, अब मरिसके उसले पनि अब हेरेको छ कि छैन हामीले कसरी भन्नु? अब तपाईँ उसको खेतमा गएको छ, म खोला अब मरिसकेको भन्नुहुन्छ, त्यहाँ कमसेकम जसको आँगनमा लास हुन्छ त्यसलाई चिन्ता हुन्छ नि त खोज्नलाई, क्या भन्न आउनु पर्यो, भन्न आउनु पर्यो। उसले त किन हेरेकै छैन त, किन हेरेको छैन? उसले किन हेरेको छैन? अब छ कि छैन गरेर उसलाई सोध्दा हुन्छ। म किन सोध्नु उसलाई? तपाईँले सोध्नु, तपाईँको घरमा बस्छु, तपाईँको भान्जीले तपाईँले पठाउनु पर्यो काम गर्नलाई, तपाईँको चिन्ता पालेको तपाईँलाई किन चिन्ता छैन? हामीलाई कसरी चिन्ता छ? के को चिन्ता छ तपाईँलाई? भन्नु न, के को चिन्ता छ? घटना घटिसकेपछि चाहिँ माइजूलाई जस्तो उहाँले भन्नुभएको छ, के भएर चाहिँ यस्तो घटना घट्यो भन्दाखेरि खोइ यो विषय केही पनि मलाई के भन्नुभयो? एकछिन के भन्नुभएको तपाईँले भनिदिनु त। यता सुन्नु, मैले रुँदै थिएँ, अनि एउटा दिदी थियो हाम्रो गोतनी होइन, त्यसले म रुँदै थिएँ, त्यसले मलाई सम्झाउँदैछ के भन्छ होइन, गोतनी त जेठानी एउटै हो, के हुन्छ उसले भन्नु ल चुपचाप बस, कति रुन्छ, आँख टाउको दुख्दैछ। अनि मैले भने कि अब अलिकति हेरेको भए पनि हुन्थ्यो होइन, के भन्छ अलिकति हेरेको भए पनि हुन्थ्यो, कसले मारो, प्रकाशले नि मारो अथवा कि कसले मारो अथवा होइन, अलिकति हेर्न पाएको भए पनि हुन्थ्यो। मैले भने आँखाले हेर्न पाएको भए अलिकति हुन्थ्यो, कसैको साबुत त पक्रिन्थ्यो नि त हामीहरूले। त्यस्तो भन्दाखेरि उसले के भन होइन, प्रकाश खड्का पनि त्यस्तो लाग्दैन, मलाई गविसम आफै 1000 टका पैसा निकालेर दियो। त्यो त पहिलेको कुरा थियो, म त थाहा थिएन त कसको घरमा बसेको थियो, मलाई थाहा थियो घरमा बसेको भनेर थाहा थिएन। जब 9-10 वर्ष मेरो घरमा बसिसकेको केटी, उनी त गाउँको यहाँलाई त्यो कुरामा गरेको छुइनँ, त्यस्तो कुरामा तपाईँले
मैले त्यो कुराको पहिले नै सकियो कुरा गरेन कुन कुरामा त्यो कुरा पहिले सरकारले मलाई 1000 दियो त पहिले नै दिएको थियो मलाई सरकारले लागि कसलाई दिनु पैसा उले कुरा गर्न त त्यो दिन जहिले दिए पनि मलाई थाहा छैन हैन मैले भने म गाविसम्म गएको थिएँ मैले उलाई दाया माया लागेको बहिनी हो अहिले के त्यस्तो त भएको छैन त ए चुप बोल्न पहिला प्रकाश खड्का त यस्तो लागेर बस्नु के भएको त्यस्तो कुरा गर्नु यस्तो लाग्दैन यस्तो प्रकाश खड्का यस्तो बदमाश पनि लाग्दैन तपाईले भन्नु भयो लाग्दैन भनेर किन लाग्दैन त्यो कारण के हो किन लाग्दैन कहिले मैले थोडी भनेको छु मैले तपाईले भन्नु भयो मलाई तपाईले उहाँ रुँदै गर्दाखेरि तपाईँ पुग्नुभयो अनि तपाईँले के भन्नुभयो अनि उहाँको उत्तर के थियो मैले के भने रुँदै थियो कसरी मारौ यो केटीलाई कसरी के भयो एकैछिनमा आधी घण्टामा मान्छेलाई आँखाले हेरेर प्रकाश खड्काको गल्ती नै छैन केही गल्ती छैन अब गल्ती किन छैन त तुसा बाबा भन्दै म रुँदा मेरो पत्नी पनि छ मेरो साथ है केही पनि भने जस प्रकाश खड्काको घरको डेटमा सीताको 15 वर्षीय सीताको मृत अवस्थामा भेटियो भनेपछि तपाईहरुकै घर वरिपरि छेउमै भएको भए केही हुँदैन थियो तर जुन घरमा काम गर्न गई त्यही ठाउँको भनौं 15-20 मिटर परतिर मरेको अवस्थामा लास भेटियो भनेपछि यो शंकास्पदै छ त्यही त शंकास्पदले त यो भनेको नि नत्र किन भन्थ्यो त्यही त सोधिराखेको के छ यो विषयमा चाहिँ प्रहरीले चाहिँ प्रकाश खड्कालाई अनुसन्धानमा लिएको छ कि छैन हैन सचर्ती हेर्दाखेरि दिदी भन्नु न होइन अब यो शंकास्पदै घटना भनेर भनिरहेछ हैन भनिरहँदा चाहिँ अब गल्ती कसले गरेको हो हैन अब त्यो अपराधी चाहिँ चाँडोभन्दा चाँडो पत्ता लागोस् र सीता जुन हाम्रो छोरी मरेको छ आज कोभिडको अवस्थामा हामीलाई यसरी बसिरहन रहर पनि छैन हैन अब नहुँदा पनि हाम्रो बाध्यता छ हाम्रो यहाँनिर हाम्रो गाउँघरको छोरी चेलीको एउटा मृत्यु भएको छ शंकास्पद घटना भएको छ यहाँनिर अब दोषीको यो भन्न सकिँदैन यहाँनिर चाहिँ हामी बारम्बार बाहिरबाट सुन्छौँ माइजू र प्रकाश खड्का बिचमा चाहिँ यस्तो भएको हो कि त्यहाँ 24 घण्टा आएर बस्नुहुन्थ्यो अरे उहाँ चाहिँ बसिरहनु हुँदाखेरि चाहिँ त्यस्तो अब अहिले नआउनुको कारण नआउँदाखेरि चाहिँ त्यही घटना घटाउनको लागि चाहिँ उहाँ बार आउनुहुन्थ्यो घटाइसकेपछि नआउनु भएको हो कि भन्ने एउटा त्यहाँ प्रश्न तेर्सिन्छ अनि अब आँगनमा लास लडिरहेको छ उहाँहरू चाहिँ जस्तै नगर्नु हुँदा चाहिँ अब त्यतिखेर चाहिँ के हो त्यो त्यहाँनिर एउटा प्रश्न खडा भएको छ अब तेल सेल त ल्याइदियो तातो तेल ल्याइदियो हिँडेको छ तर उस हाम्रो छोरी सीता अपराधीलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारबाही होस् जति सक्दो छिटो अपराधीलाई खोजी गर्न पाऊ होइन हामीले चाहिँ अब यही चाहेको चाहिँ यही हो आजसम्म अब हामीले केही पाएको छैन अब विभिन्न कुरा आवाज निस्किन्छ तर बाहिरभित्र आएर यहाँ बोल्न सक्नुहुन्न यहाँको समाज अब विभिन्न ठाउँमा बलात्कारको केस भइरहेको छ भइरहँदाखेरि हाम्रो छोरीचेली कहाँ भयो अरे कसो भयो भन्दा भन्दै हाम्रो आँगनमै हाम्रो घरभित्रै भित्रिसक्यो भनेपछि अब भोलि हामीले छोरीचेली जोगाउन गाह्रो छ यस ठाउँमा आज फेरि अर्कोतिर फेरि कसै गाउँमा चेलीबेटी आज मेरो छोरीलाई त्यस्तो भयो भोलि अर्को मैले भन्नुमा के चाहन्छु भनेदेखि भन्न के चाहन्छु मलाई म लगभग 5 बजे 5:30 बजे होला गरौँ म कुद्दै जाँदाखेरि उसको आँगन लास सुताएको थियो र उसको सानियामा माइजूले सेक्दै थियो सेक्दै अनि पछाडि मलाई उनीहरूले नि भन्नु कि बा सर पनि टोकेको कि भनौँ अनि म यता धामी पिछामा लागेँ अनि तुरुन्तै हस्पिटल कुदायो अनि लास्टमा फेरि मैले अस्ति पथरी जाँदाखेरि मैले बिहानै गएर खाना बस्दा बिहानै सूचना दिएँ आज तपाईँलाई पथरी जानुपर्छ भने पनि फेरि गएर उसको घर अगाडि टेम्पो पनि रोकेर उसलाई भने अनि गएन किन गएन यसको कारण मेरो छोरीको छलफल चाहिँ हुने मेरो छोरीको चाहिँ छलफल हुने भएको भन्ने तपाईँलाई चाहिँ शङ्का लागेको छ अब छलफल त त्यही हो सर अब छलफल त गर्नै पर्यो मेरो भनाइ त्यति छलफल चाहिँ हुनै पर्यो
छलफल हुनु पर्यो, न्याय हुनु पर्यो। त्यही अनि यहाँ छलफल न्याय हुनु पर्यो प्लस चाहियो भनेर माइजूलाई चाहिँ शङ्का गर्नुको कारण चाहिँ नसोधिकिनै उहाँले प्रकाशले चाहिँ केही गरेको होइन भनिसकेपछि शङ्का गर्नु भएको रहेछ दिदीहरूले होइन। भने तपाईँले त जस्तो के भएर चाहिँ मऱ्यो भन्ने बित्तिकै उहाँले प्रकाशले केही गरेको होइन भने हो अघि त्यसै भन्नुभयो नि त तपाईँले, त्यही भएर मात्र हामीले माइजूलाई फेरि यहाँनिर गर्ने त्यसो भने कि माइजू के चाहिँ सोध्नु भएको थियो उहाँले तपाईँलाई अब त्यतिखेर थोरै भन्नुहुन्छ। उसले मेरो देवरानीले सोद्धाखेरि मलाई चुप लागेर बस कति रुन्छेस भनेर अनि मैले भने हेर्न दिदी के भन्छ कसले यस्तो गरिदियो के कसैले मारिदियो कि कसले यस्तो गरो आँखाले नहेरेपछि कसरी के गर्नु कसलाई के भन्नु कसरी प्रकाश सरकारको नाम पनि लाउनु मैले हामीहरूले भन्यो होइन। अनि उसले पनि के भन हो त त्यस्तो मान्छे त लाग्दैन किन के भन्छ म पनि गविसा गएँ होइन म पनि उसले भन्यो म पनि गविसा गएँ मलाई पनि 1000 रुपियाँ निकालेर दियो बेचाराले माया लागेर त्यसको माथि कसरी शङ्का गर्नु यसले भन्यो। अनि त्यति भन्दा ऊ पनि गयो मलाई पनि मान्छेले के भन्छ कल लगाउन आउनु त्यति मात्रै हो। भनेपछि अब पहिले त मान्छे त राम्रै हुन्छ नि सोझै हुन्छ कसले भन्छ यस्तो छ भनेर कसैले घटना हुँदैन नि यसले मारो भने तपाईँको नाम लगाइदिनु अहिले त्यो त मिल्दैन अनि मिल्छ त अनि उसले त्यस्तो कुरा गर्छ भन्नु त अनि उहाँले आशंका होइन म त शङ्काले पो मैले नामै त लगाएको छुइनँ नि त उसको लगाएको छैन जे शङ्का गर्दा कसले गर्यो भन्दाखेरि चाहिँ होइन जस्तो कसले गर्यो होला भनेर उहाँले भनेपछि चाहिँ तपाईँले चाहिँ प्रकाश खड्काले चाहिँ होइन भन्नुभयो होइन भन्ने कुरा चाहिँ उहाँले भन्नु। म पनि भन्दैछु कसैलाई चिन्ता छैन चिन्ता सबै छोरी चेली सबैलाई चिन्ता छ किन छैन चिन्ता चिन्ता मात्रै गरेर हुँदैन उसको खोइ तलास पनि गर्नुपर्छ चिन्ता गरेर मात्रै खोइ तलास गरेर बसेर चिन्ता गरिहाल्छ। अहिले चाहिँ प्रकाश खड्काले तपाईँहरूलाई साथ के भन्नुहुन्छ? मैले पनि एक दिन उहाँको ससुरासँग चाहिँ एउटा कुरा सुनेको छु मेरै घरमा आएर भन्नुभयो। त्यो दिन मेरो छोरी बिमारी थियो छोरो चाहिँ बिरामी थियो अनि राति हामी बोलाउन गयौँ उहाँलाई बोलाउन जान पनि हामीलाई डर लागिरहेको थियो त्यसको घरमा उसको ससुरा पनुवा अनि गयौँ अनि त्यो बोलाउन जाँदाखेरि चाहिँ हामीलाई डर नै लाग्यो किन डर लाग्यो भने त्यसको घरमा त्यस्तो घटना भएको छ अब यहाँ फेरि यहाँ छोरा बिमारी भएर साह्रो गएको छ के गर्नु नगर्नु भयो ऊ त धामी हो अनि गयो अनि बोलाएर ल्याए घर बोलाएर ल्यायौँ हामीले त्यो मेरो छोरो अनि मेरो श्रीमान बोलाएर ल्याउनु भयो अनि त्यो खाकु गर्नुभयो त्यो दिन मजाले अनि के भएको छ त ठुलो भयो भन्दाखेरि त्यसले के भन्नु भन्दाखेरि यो यसो भएको छ ल अहिले केही हुँदैन मैले फाक्कु गरिसकेँ भोलि बिहान त जोगाना हेरिदिन्छु भनेर भन्नु। भोलि बिहान आउँदाखेरि अनि अब गरिदिएको मान्छेलाई त दिनु पऱ्यो नि त अनि त्यसलाई मैले आधी सेर रक्सी मलाई दिनु यो छोरी भनेर भन्नु उसलाई मैले दिएँ आधी सेर जहिले खाइराख्ने मान्छे त आधी सेर रक्सीमा त ऊ त मात्दैन नि त तर त्यतिखेर त ऊ बुढो रुन थालेछ रुन थाल्यो के भन्न थाल्यो भने के गर्नु छोरी मेरो त यो नाति चाहिँ यसो बिजोकले मरी तर यो दुईजनाले गर्दा मरेको हो भनेर सिधै मलाई भन्नु। मेरो कुरा आज विश्वास गर्दैन उनीहरूले मैले हेरेको पनि हो मेरो बुहारीलाई सधैँ त्यो मान्छे आएर कुर्सीमा त्यो बस्ने सिटमा बसिरहन्थ्यो जहिले यो कुरा हामीले हेरेको यो कुर्सीमा बसिरहन्थ्यो सबैको यहाँ खेत छ उसको मात्रै त खेत छैन नि त कि सबै उसकै खेतै हो यहाँ भन्नु दिनभरि उसले दिनभरि त्यसको दोकानमा बसेर के जरुरी थियो श्रीमान भनेको सबैको छ उस्तो मात्रै श्रीमान हो यो ठाउँमा त्यो मात्रै श्रीमान थियो त्यो दोकानमा 24 घण्टा फेरि त्यो लुगा सेतो लुगा लाएको मान्छे त्यो केही नखाने मान्छे 24 घण्टा बस्ने त्यसको कारण के थियो लु भन्नुहोस् त यो कुरा हामीले जानेको कुरा देखेको कुरा हो यो चाहिँ हामीले ती देखेको आज हाम्रो अलिकता यहाँ केटाकेटीको कोही झगडा झाटी भएपछि यी दुईजना कति उफ्रिन्थे आज उसको भान्जेलाई यहाँ आज यस्तो घटना हुँदाखेरि ऊ दुईजना किन उफ्रिँदैन किन अघि सर्दैन ससुराले देखेको कुरा के भन्यो भने मलाई ससुराले के गर्नु छोरी म त बोल्न सक्दिनँ बोल्यो भने प्रकाश पनि विश्वासै गर्दैन जो छोरा पनि मैले जन्माएको हो नि छोरा मैले जन्माएको हो तर मेरो कुरा विश्वास गर्दैन मलाई त कुटिहाल्छन् सिधै भन्यो त्यस्तो मलाई पक्नु चुप लाग्यो अनि मलाई सिधै कुटिहाल्छन् म बोल्नै सक्दिनँ यो कुराहरू
भनेर भन्नु अनि के भन्दा ठुलो बुवा भन्नु न त भनेर भन्दाखेरि अनि उसले के भन्नु भने अनि उसले के भन्नु भन्दाखेरि तिमी नजाऊ अस्ति अरू कोही जान्छ अनि अस्ति के भन्नु भन्दाखेरि होइन के भन्नु भन्दाखेरि अनि हेर्न अब प्रकाशले चाहिँ हाम्रो बुवालाई माग्दाखेरि चाहिँ किस्तामा पनि धडाक 10,000 पैसा किस्ता तिर्ने पैसा दिइहाल्ने जहाँ त तिमी जाऊ त माग्न एक्लै पैसा दिँदैन के छ कारण छोरी हामी त हेरेको हो तर म बोल्न सक्दिनँ बोल्यो भने मारिहाल्छ भन्ने कुरा गर्नु यो आज यसरी छोड्यौँ भने कसको सान गर्ने हो भोलि हामीलाई चेप्ने हो आज यो घटना भएपछि यो दुईजना किन चुप लागे यो किन चुप लागे यो कुरा तर म यो कुरा अब बोल्न पनि हेर्नु है हामी त अब गाउँ बोल्नु पनि नहुने बोल्नै पर्छ यस्तो आवाज उठाउनै पर्छ जानेको कुरा र बोल्नै पर्छ यो कुरा किन भोलि हाम्रोमा हुन्छ यो घटनाले गर्दाखेरि अरूले सिक्ला उसले सिक्ला भोलि अब उसले त्यसो गर्ने बानी भएको होला कि अब कोही हो हुन त उसलाई शङ्का गरेको छैनौँ हामीले न उसलाई गरेको छौँ न उसलाई गरेको छौँ कसैलाई गरेको छैनौँ तर उसको ससुराले भनेको अनुसार चाहिँ हामी अलिकति मनमा पाप लागिहाल्यो पाप चितायौँ अब अनि हामीले भन्यौँ के रहेछ त्यसो भए पक्कै हो कि क्या हो होइन सिधै भन न छोरी सिधै मैले जानेको यो दुईजनाले गर्दाखेरि मेरो छोरीको मेरो नातिनीको ज्यान गएको हो भनेर त्यो के भन्छ त्यो केटीले त्यो ससुराले चाहिँ बोलेको हो मनेर भनेको यो कुरा चाहिँ मामा माइतीले होइन त्यो अर्को नेपालीको प्रकाश र यो बुहारीले गर्दाखेरि उसले आरोप लगायो त मनेरी भनौँ मैले देखेको कुरा हो दिनभरि बसिरहन्छ यिनीहरू नि हाम्रै घरमा दोकानमा बसिरहन्छ म त देखेको मेरो प्रकाश त गइरहन्छ उता काम गर्न अनि अब मैले बोली भने अनि मैले भने कि अनि लोपा तपाईँले देख्नु भएको छ भने यो कुरा किन छपाएर राख्नु भएको भन्दाखेरि के गर्नु मेरो कुरा विश्वास गर्दैनन् मैले बोल्यो भने कुटिहाल्छन् मलाई भनेर भन्नु त्यो कुरा चाहिँ भनेन दिनभरि बसिराख्ने गफ गरिराख्ने एकदम छेउछेउमा बसेर गफ गरिराख्ने त्यो कुराहरू बोल्नु त्यति मात्रै हो तपाईँ अस्ति मेरो घरमा बेलुकातिर यताबाट जानु पनि त्यो काम गरेर यो मुसाकोमा त्यो दिन मलाई भन्नुभएको हो नि त एक दुई शब्द कुरा भन्नुभयो नि भन्नुभएको छ कि कत कुरा गर्नु हेर्नु झुटो हुँदैन साँचो कुरा हामीले कसैलाई आरोप पनि लगाएको छैन हामीले जाने पनि छैन तपाईँको बुवालाई पनि हामीले आरोप गरेको छैन खाका पका दाइलाई पनि हामीले आरोप लगाएको छैन तर तपाईँको बोलेको अनुसारले आज यहाँ मेरो बोलेको छु होइन तपाईँले अस्ति भन्नुभयो नि के अरे मेरो नातिनी यो दुईजनाले गर्दाखेरि यस्तो भयो भनेर भन्नुभएको हो नि त होइन झुट कुरा नगर्नु झुटो नबोल्नु अनि मेरो के भन्छ नातिनीले होइन त्यही त भनेको भएको कुरा किन सुन्नु न मैले तपाईँलाई भनेको कुरा मैले जानेको कुरा चाहिँ भन्नु पर्यो नि त तपाईँ नडराउने हो नि त ज्यानको कुरा हो हेर्नु सानोतिनो कुरा होइन यो ख्यालठाटा कुरा नगर्नुहोस् तर तपाईँले त्यो दिन बोल्नु भएको हो नि त मेरो नातिनी यो दुईजनाले गर्दाखेरि यस्तो घटना भयो भनेर भन्नुभएको हो त्यो नि हो भन्नु न हो भने हो भन्नुभएको छ नि त होइन जबरजस्ती होइन भने होइन तर उहाँलाई लागेको तपाईँलाई त्यस्तो लागेको होइन उहाँले बोलेको कुरा हो किन म अहिले किन झुटो बोल्नु उहाँले बोलेको छ मलाई भनेको छ मेरो बुहारी मेरो नातिनी दुईजनाले गर्दाखेरि यस्तो भएको हो नाति यो छोरी कम हो यो अनि ठुलो बा किन त्यसो भयो कसरी तपाईँले यो कुरा देख्नु भएको देखेको त छुइनँ कि अब जतिखेर पनि यहीँ आएर बसिरहन्छ अनि चिसो ठन्डा गफ खाइरहन्छ दुईजना गफ गरिरहन्छ जतिखेर पनि अनि अब अनि मैले तपाईँलाई त्यसरी तपाईँले भन्नुभयो होइन जतिखेर पनि आएर बसिरहन्छ गफ गरिरहन्छ ठन्डा खाइरहन्छ अनि मान्छे त्यो बसेको ठाउँदेखि अरू मान्छे आयो भने त अलिक उता घस्किन्छ फेरि मान्छे गयो भने फेरि यता घस्किन्छ भनेर तपाईँले भन्नुभएको हो अनि फेरि त्यो बिचमा फेरि के भन्नुभयो अनि
अनि मैले तपाईँलाई सोधेँ बुबा त्यसमा किन यो कुराहरू चुप्पो लागेर बस्नुभएको त्यसरी देखेपछि तपाईँको छोरालाई भन्नु सक्नुहुन्न त के गर्नु छोरी हुन त छोरा जन्माएको हो मैले तर मेरो छोरालाई म भन्न सक्दैछु भने उल्टे मलाई कुट्छन् त्यही हुनाले म यो कुराहरू बोल्दिनँ तर यो कुरा तपाईँ नबोल्नु है भनेर तपाईँले मलाई भन्नुभएको हो नि त बोल्लासी यो कुरा बोलेको यति कुरा बोलेको छ यति कुरा बोलेको छ त्योदेखि चाहिँ अनि अरू केही पनि बोल्नुभएको छैन आइरहने मान्छे नआउँदाखेरि उहाँलाई त्यस्तो लाग्यो होला होइन जहिले आइरहने मान्छे प्रकाश खड्का चाहिँ जहिले आउने बस्ने यसरी बस्थे तर अहिले घटना भएपछि चाहिँ आउन छोडेको छ यस्तो हो कि भनेर उहाँले शङ्का गर्नुभयो उहाँलाई यही हो भनेर चाहिँ बोल्नु भएन त्यही हो तर त्यही पनि मलाई मनमा नि छोरी यही हो भनेर शङ्का लागेको छ हो मलाई यही शङ्का लागिरहेछ है भनेर उहाँले भन्नुभएको छ अनि मैले भने है त्यसो त नगर्नुपर्ने हो खोइ तपाईँको बुहारी पनि त्यस्तो त अब लाग्दैन अब त्यस्तो कुरा गर्नुहुन्छ अनि फेरि होइन हुन त शङ्का अब आँखाले त देखेको त छुइनँ मैले तर मलाई शङ्का चाहिँ त्यही लागिरहेको छ किन 24 घन्टा बसिरहनुहुन्थ्यो उहाँ मेरो घरमा अनि मेरो बुहारीसँग गफ गरिरहन्थ्यो अब के गफ हो उनीहरूको म हेर्छु केही बोल्न सक्दिनँ बोल्यो भने मलाई मारिहाल्छन् यति कुरा चाहिँ उहाँले बोल्नुभएको छ यति बोल्नुभएको हो लु भनिदिनु त यति कुरा भन्नुभएको मैले गएँ उसको बहिनी छ नि त्यति चाहिँ त्यहाँ आएँ त्यहाँ लगाइसके गरेर गएपछि अनि चनीले बोलायो मलाई बडा बाबा यहाँ आउनु गएँ उहाँ गयो अनि गएपछि बसेँ के गर्नु चनी अब घरमा यस्तै हो घरमा यस्तो भएपछि अलिक बस्नु पनि धेरै टाइम मिल्दैन अनि अब यस्तो घटना भयो भनेर बोल्दैछु अनि चनीले के भन्नु अब के घटना भयो त अब के घटना भयो अब कसलाई भन्नु फल्नाले मारेको छ नदेखेको कुरा भन्नु सकिन्छ अनि त्यहाँदेखि मैले के सोचेँ फेरि चाहिँ अब अर्को कुरा के छ भने अब दोकानमा चोर आउँछ लुच्चा आउँछ फटा आउँछ कोही जान मारेर आउँछ कोही चोरी गर्न आउँछ भने भन्नुहोस् त अनि त्यस हुनाले दोकानमा अब धेरै किसिमको मान्छे आउँथ्यो बस्थ्यो खान्थ्यो अब बस्थ्यो खान्थ्यो उसैले मारेको हो भने भन्नुदेखि उही काम गर्ने हामी नै पनि हो सबै उही काम गरेको हो भनेर भयो नि त नि झुट बोल्नु हुँदैन झुट बोल्नु हुँदैन तपाईँलाई सधैँ आउने मान्छे नआउँदाखेरि चाहिँ शङ्का लागेको होइन त अब सधैँभरि आउने मान्छे यो के खसिकन त्यो यहाँ आउँदैन छाङ पनि आउँदैन त्यही मेरो शङ्का के छ भने हुन त उसले मारेको होइन तपाईँले मारेकै चाहिँ भन्नुभएको होइन तर त्यसपछि आएन भनेर चाहिँ तपाईँलाई शङ्का लाग्यो किन छ कि भनेर छानबिन गर्नु पर्यो भन्ने तपाईँको माग होइन त हो ठिक छ मेरो शङ्का के लाग्यो सबै दिन आउँथ्यो यो केटी मरिकन आउनै छोडिदियो आउँछ आउँदाखेरि पनि उताबाट आयो भने सिधै उहाँ जान्छ उहाँ गयो भने त बस्दैन नभए उहाँ नि बस्थ्यो 1 घन्टा मात्रै होइन 1.5-2 घन्टासम्म बस्थ्यो म छैन कुरा गर्छु तर मेरो मनमा पाप छैन शङ्का छैन दोकानमा आउँछ बस्नु पाउँछ आउँछ तर यो घटना भएपछि नआएपछि तपाईँलाई अलिक सख लाग्यो मलाई यो कुरा त साथै ठिकै मेरो घरमा भन्नुभएको छ नि तर मारेको बोलेको कुरा मारेको होइन यो गर्नुभएको छैन यो कुरा गर्नुभएको छ होइन त्यस्तो भन्नु भएन तपाईँले भन्नुभयो नि खड्का पर्का तपाईँ उल्टो कुरा नबोल्नु है यहाँनिर हेर्नु तपाईँ त्यस्तो कुरा यत्रोजना सुन्ने मान्छे छ कि यो बुहारी उसले बोलेको छैन खड्का पर्काको नाम पनि लगाएको छैन बोलेकोले गर्दा अब त तपाईँ जहिले आइरहने मान्छे नआउँदाखेरि तपाईँलाई शङ्का लागेको रहेछ ठिक छ त्यही कुरा हो ल हस् त है बुवा हुन्छ ल बोल्नै दिँदैनन् के गर्नु नि
अब हामी त उहाँको घरमा त्यो मान्छे आउँछ जहिले आउँछ बस्छ भनेर हामी त्यो कुरा चाहिँ जहिले त त्यही भएर उहाँले बोल्नु भएको थियो मेरो घरमा मलाई पनि अलिकति त्यही लाग्यो अब जहिले आउने मान्छे आज आएन भनेर किन आएन जहिले आउने मान्छे आज आउँदैन भनेर यो कुरा दुई शब्द म पनि कुरा राखिदिउँ भनेर चाहिँ यो जानेको कुरा चाहिँ मैले बोलिदिएको है यो केही पनि यस्तो नि सर कस्तो भन्नुहुन्छ भने नि अब मेरो बुढेसकालको मान्छेको म कुरा भन्छु हेर्नु जबसम्म पोस्ट मण्डल आउँदैन भने तबसम्म यहाँ कल्याण हुँदैन किन पोस्ट म्याडम पनि त 1 महिना भइसक्यो आएन नि त भाइ किन आउँदैन अगाडि के हो कसो लकडाउनमा मिलेन पोस्ट म्याडम अब 6 महिना पछाडि आउने हो र तपाईँहरू त्यति अब आउनुभयो तपाईँहरू किन लु पोस्ट मर्टम निकाल्नुहोस् न कुरा छैन गर्नुपर्छ तपाईँको माग चाहिँ अब सत्य तथ्य छानबिन होस् भन्ने कुरो होइन त छानबिन होस् छिटै जे भएको हो घटना छिटै बाहिर आओस् भन्ने होइन त चाहना डिसमिट हो यो चाहिँ कसरी हुन्छ दोषीले कडा कारबाही होस् अथवा के हो घटना त्यो आओस् भन्नु आओस् भनेको हस् त बुवा चाँडै तपाईँहरूले न्याय पाउनुहोस् होइन चाँडै तपाईँहरूले के भएको घटना के हो त्यो जस्ताको त्यस्तै देखियोस् होइन हो तपाईँहरूको माग छ पापमा जान्छ धर्मको धर्ममा जान्छ हो हेर्नुहोस् म त्यस्तो मलाई मतलब छैन म घरमा पनि थियो मर्छ भनेर जाने 1.5 किलो मासु ल्याएको थियो किनेर म रन्जनीबाट फर्केर आएँ फटालेको बुधबारको दिन थियो यहाँ आएँ त्यो भनेपछि तपाईँलाई अब अहिले त्यो दिन अब तपाईँले त शङ्का अब जहिले आइराख्ने मान्छे नआएपछि अलिअलि कस्तो शङ्का लागेको छ भन्नुभयो अनि तपाईँलाई घर परिवार बुहारीहरूले अब कराउने ओर्ने अब गाली गर्ने डर छ होला नि त डर छ अहिले होइन अब जस तपाईँलाई लागेको कुरा भन्नुभयो आफूलाई लागेको कुरा भन्न पाइन्छ बुवा होइन जस जहिले आइराख्ने मान्छे नआउँदाखेरि तपाईँलाई शङ्का लागेको होला ठिकै छ तपाईँहरू पीडामा हुनुहुन्छ चाँडै होस् है त हस् धन्यवाद है